नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म जुहिसा। राष्ट्रपति विद्यादेवी भण्डारीले स्मृति नेपाल सुखी नेपालीलाई साझा राष्ट्रिय संकल्प बनाउँदै सतर्कता अपनाउनका लागि आह्वान गरेकी छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति भण्डारीले यस्तो आह्वान गरेकी हुन्। राष्ट्रपति भण्डारीले यस ऐतिहासिक दिवसले सबै नेपालीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा राष्ट्रिय एकता प्रवर्धन गर्दै स्मृति नेपाल सुखी नेपालीको साझा राष्ट्रिय संकल्प सतर्क बनाउन आह्वान गरेकी हुन्। राष्ट्रपति भण्डारीले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको स्थापनाका लागि गणतन्त्र दिवसले सबैलाई थप उत्प्रेरणा प्रदान गर्ने विश्वास पनि व्यक्त गरेकी छन्। चौथो गणतन्त्र दिवसका अवसरमा सन्देश मार्फत राष्ट्रपति भण्डारीले संविधानले मौलिक हकका रूपमा जनताका आधारभूत अधिकारलाई सुनिश्चित गरिसकेका सन्दर्भमा तिनको प्रभावकारी कार्यान्वयन गर्ने आग्रह गरेकी छन्। आज देशभर गणतन्त्र दिवस मनाइँदैछ। 14 वर्ष अघि आजैका दिन संविधान सभाको पहिलो बैठक सम्पन्न भई बहुमतबाट नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनी घोषणा भएको थियो। सोही दिन तत्कालीन राजा ज्ञानेन्द्रलाई 15 दिनभित्र नारायण हिटी खाली गर्न निर्देशन दिएको थियो। सोही कारण नेपालको राजनीतिक इतिहासमा जेठ 15 लाई ऐतिहासिक र महत्त्वपूर्ण मानिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यावधि निर्वाचनका लागि सबै दलहरू सरकारमा सहभागी हुन आह्वान गरेका छन्। प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको कार्यालय सिंहदरबारबाट शुक्रबार राष्ट्रियका नाममा सम्बोधन गर्नुहुँदै परिमाणलाई होइन लोकतान्त्रिक प्रणाली र पद्धतिलाई ध्यानमा राखेर निर्वाचन सम्पन्न गरिने विश्वास व्यक्त गरे। उनले भने निर्वाचनप्रति मनमा कुनै शङ्का छ भने फेरि भन्न चाहन्छु, आउनुहोस् निर्वाचनका लागि सबै दलहरू सरकारमा सहभागी बन्नुहोस्। उनले राजनीति स्थायित्वको केन्द्रबिन्दु राष्ट्रिय र जनताको हितको संरक्षण एवं संवर्धन भएकाले जनताको हित हुने प्रत्ययभूति सहितको राजनीतिक स्थायित्वका पक्षमा आफूहरू रहेको स्पष्ट गरे। ताजा जनआदेशमा जानु प्रतिगमन नभएको स्पष्ट पार्नु हुँदैन। प्रधानमन्त्री ओलीले जनतालाई दलहरूबारे मूल्याङ्कनको मौका दिनु र आवधिक निर्वाचन मार्फत जनताले विश्वास गरेको दललाई सरकार चलाउन जनादेश प्राप्त हुनु लोकतन्त्रको विशेषता भएको स्पष्ट पारे। कोरोना संक्रमणसँग सामना गरिरहेका केही बिरामीमा पछिल्लो समय ब्ल्याक फंगस कालो ढुसीको देखिएको चिकित्सकहरूले बताएका छन्। कोरोना संक्रमण जितेर अस्पतालबाट डिस्चार्ज भइसकेकाहरू ब्ल्याक फंगसको समस्या लिएर आउने गरेको नारायणी अस्पताल वीरगञ्जका चिकित्सक डाक्टर नीरज सिंहले जानकारी दिए। नेपाली युवा उद्यमी फोरम वीरगञ्जले शुक्रबार ब्ल्याक फंगस संक्रमणबारे चिकित्सकहरूसित गरेको भर्चुअल अन्तर्क्रियामा डाक्टर सिंहले ब्ल्याक फंगसको उपचार अत्यन्तै जटिल रहेको बताए। औषधि सहजै उपलब्ध नहुने र लामो समयसम्म उपचार गर्नुपर्ने भएकाले यो चुनौतीपूर्ण रहेको उनले बताए। वीरगञ्जमा उपचारका लागि आएका मध्येमा 8 जनामा यस्तो संक्रमणको लक्षण देखाइएकोमा अहिलेसम्म 2 जनाको ज्यान गइसकेको र चिकित्सकहरूले बताएका छन्। संक्रमण शरीरको कुन अङ्गमा छ त्यसका आधारमा लक्षण फरक देखिने चिकित्सकहरूको भनाइ छ। सामान्यतः नाकबाट पानी बग्ने, आँखा सुनिने, आँखा र टाउको दुख्ने, आँखा धमिलो देखिने र दृष्टि गुमाउन जस्ता लक्षण देखिने डाक्टर नितिन तुलस्यानले बताए। केही संक्रमितमा नाकबाट रगत बग्ने, मुख बाङ्गो हुने, आँखाको वरपर कालो दाग देखिने, आँखाबाट रगत जस्तो पदार्थ बग्ने जस्ता लक्षण पनि देखिने पनि चिकित्सकहरू बताउँछन्। संक्रमण मस्तिष्कसम्म फैलिएको छ भने उच्च ज्वरो आउने, अनुहार सुनिने, नाक जाम हुने, फोक्सोमा संक्रमण भएमा खोकी लाग्ने, सास फेर्ने कठिन हुने, छाती दुख्ने जस्ता जटिल लक्षण देखिने डाक्टर सिंहले जानकारी दिए। पेट दुख्ने भन्दा पनि यो संक्रमणको लक्षण भएको उनले बताए। फंगसको संक्रमणमा मृत्यु दर 50 देखि 60% रहने डाक्टर चन्द्र बनरवालले जानकारी दिए।
आज अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइँदैछ। मे 29 अर्थात् 68 वर्ष पहिले आजकै दिन सगरमाथाको शिखरमा मानव पाइला पुगेको सम्झनामा यो दिनलाई सगरमाथा दिवसको रूपमा मनाइनेछ। नेपाल सरकारले सन् 2008देखि मे 29लाई अन्तर्राष्ट्रिय रूपमै यो दिवस मनाउन निर्णय गरेको थियो। सन् 1953मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिरालीले पहिलो पटक सगरमाथा आरोहण गरेका थिए। त्यसपछि सुरु भएको आरोहणमा पछिल्ला 2 दशक निकै आकर्षक बढेको छ। पर्वतीय पर्यटनको क्षेत्रमा काम गर्नेहरूले यो दिनलाई विशेष रूपमा मनाउने गरिन्छ। कोरोना कहर बीच पनि यस वर्ष सगरमाथा सहितका हिमाल आरोहण भइरहेको छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कुनै देशको राज्य प्रणालीको सफलता त्यसको नेतृत्व गर्ने शासकको चरित्र र व्यवहारमा निर्भर हुने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै देउवाले लोकतान्त्रिक गणतन्त्रको सफलताका लागि हाम्रो शैली र व्यवहार निरन्तर समीक्षाको विषय बन्दछ र बन्नु पर्दछ भनेको छ। राष्ट्रपति र प्रधानमन्त्रीकै सरकार र व्यवहार तदनुकूलको बन्न नसक्दा त्यसको दुष्परिणाम देशले भोगिरहेका बताए। अत गणतन्त्र दिवसमा यसप्रति गम्भीरता राख्न र यो चुनौती पार गरेर अघि बढ्ने सङ्कल्प गर्ने उनले समस्त नेपालीमा अपिल गरे। नेपाली जनताको अभूतपूर्व त्याग र बलिदानबाट ऐतिहासिक जनआन्दोलन 2062-63 को सफलता पश्चात काङ्ग्रेसको नेतृत्वमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित भएको देउवाको भनाइ छ। शुभकामना सन्देशमा भनिएको छ, नेपालको संविधानको संरक्षण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकास गरेर मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउँदै लोकतान्त्रिक सरकार, संस्कृति, मूल्य र मान्यतामा आधारित समानतामूलक समाजको निर्माण गर्न यो गणतन्त्र दिवसले हामी सबैलाई प्रेरणा प्रदान गर्नेछ भनी मैले विश्वास लिएको छु। कोभिड-19 को महामारीका कारण देश अहिले कठिन र संवेदनशील परिस्थितिको सामना गरिरहँदा सरकार जनताको जीवनप्रति स्वार्थता, उदासीन र संवेदनहीन देखाएको देउवाले बताए। यस स्थितिमा सङ्क्रमणबाट आफू जोगिने र अरूलाई पनि जोगाउन स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्दै उच्च सतर्कता र दृढ मनोबलका लागि उनले सबैलाई आग्रह गरे। सरकारले आज आर्थिक वर्ष 2078-69 को वार्षिक अनुमति आय व्यय विवरण बजेट सार्वजनिक गर्दैछ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 मै बजेट सार्वजनिक गर्नुपर्ने भएकाले सोही अनुसार शनिबार सार्वजनिक हुन लागेको हो। प्रतिनिधि सभा विघटन भएको वर्तमान अवस्थामा अध्यादेश मार्फत बजेट ल्याउन लागेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार दिउँसो 4 बजे अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विपक्षी दलका नेता, सबै मन्त्रीहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सहित सदस्यहरू र निजी क्षेत्रका प्रतिनिधिहरूको उपस्थितिमा बजेट सार्वजनिक गर्ने कार्यक्रम रहेको अर्थ मन्त्रालयले जनाएको छ। यसपटकको बजेट कोरोना संक्रमण नियन्त्रण र आर्थिक पुनरुत्थानमा केन्द्रित रहने निश्चित छ। कोरोना संक्रमणको दोस्रो लहरबाट आक्रान्त भएको अहिलेको अवस्थामा संक्रमण नियन्त्रण, खोप कार्यक्रम, स्वास्थ्य पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखी अर्थ मन्त्रालयले बजेट तयार गरेको जनाइएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राजनीतिक दलहरू सरकार बनाउने र गिराउने खेलमा लाग्दा जनतामा अहिलेको शासन व्यवस्थाप्रति नै वितृष्णा पैदा हुन सक्ने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै अध्यक्ष तिमल सिन्हाले जनता कोरोना महामारीसँग लडिरहेको अवस्थामा देशका जिम्मेवार राजनीतिक दलहरू सरकार बनाउने र गिराउने खेलमा लाग्दा जनतामा अहिलेको शासन व्यवस्थाप्रति नै वितृष्णा पैदा हुन सक्ने बताएका हुन्। उनले राजनीतिक दलहरूलाई समझदारीका साथ जनताको जीवन रक्षामा केन्द्रित हुन पनि आग्रह गरेका छन्। अध्यक्ष तिमल सिन्हाले संविधानको कार्यान्वयनले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई बलियो बनाउने बताए। बेनी अस्पतालमा उपचाररत जटिल समस्या भएका कोरोना सङ्क्रमितहरू निको हुने क्रम बढ्दो छ।
एक सप्ताह अघिसम्म सङ्क्रमितको चाप रहेको अस्पतालमा पछिल्लो 2 दिन यता बिरामीको सङ्ख्या बिस्तारै घट्न थालेको अस्पताल विकास समितिले जनाएको छ। 4 दिन अघि 17 जना सङ्क्रमित भर्ना भएको आइसोलेसन कक्षबाट शुक्रबार 5 जना डिस्चार्ज भएका थिए। अस्पतालका अनुसार हाई फ्लो दिइरहेका 1 जनाको स्वास्थ्य व्यवस्था गम्भीर भए पनि बाँकीको अवस्था सामान्य छ। निषेधाज्ञाको अवज्ञा गर्दै विराटनगरमा होटल तथा मदिरा पसल सञ्चालन गर्ने 9 जनालाई जिल्ला प्रशासन कार्यालय मोरङले कारबाही गरेको छ। मोरङ जिल्ला प्रमुख कोशहरी निरौलाले कोरोना सङ्क्रमणका क्रममा जारी गरिएको निषेधाज्ञा उल्लङ्घन गरेका होटल तथा मदिरा पसलका सञ्चालकलाई पहिलो पटक जरिवाना गराइएको जानकारी दिए। महामारीका क्रममा भिडभाड साथ ग्राहकलाई मदिरा बिक्री वितरण गरेको प्रत्येक 9 जना सञ्चालकबाट 25,000 रुपैयाँ जरिवाना गरिएको हो। कार्यालयका न्यायाधीश सुब्बा रमेश कुमार निरौलाका अनुसार प्रशासनले कारबाहीका क्रममा प्रत्येकबाट 25,000 रुपैयाँ जरिवाना उसुल गरेको हो। सङ्घीय सरकारले नागरिकलाई कोरोना विरुद्धको खोप दिन ढिलाइ गरेको भन्दै स्थानीय तहहरू आफै खोप खरिद गरेर नागरिकलाई उपलब्ध गराउनका लागि सङ्घीय सरकारसँग अनुमति माग थालेका छन्। पछिल्लो समय झापाको मेचीनगर नगरपालिकाले पनि कोरोना खोप किन्नका लागि सङ्घीय सरकारसँग अनुमति माग गरेको नगरपालिकाका प्रमुख विमल आचार्यले बताए। स्थानीय तहले खोप किन्न पाउने व्यवस्था सङ्घीय सरकारले नीतिगत रूपमा नै गरिदिनु पर्ने भएकाले नगरपालिकाले सङ्घीय सरकारसँग यस्तो माग गरेको हो। कोभिड-19 का कारण कुनै पनि नगरवासीले मृत्युवरण गर्ने बाध्य हुनु नपरोस् भनी नगरवासीको जीवन रक्षाका लागि नगरपालिकाले आफै स्रोतबाट खोप किन्ने तयारी गरेको नगर प्रमुख आचार्यको भनाइ छ। कोरोना भाइरसको सङ्क्रमण तीव्र गतिमा फैल्ने क्रम जारी रहँदा देशभर घरमै आइसोलेसनमा बस्नेहरूको सङ्ख्या पनि बढ्दो क्रममा छ। यसलाई मध्यनजर गरी घरमा आइसोलेसनमा बसेका सङ्क्रमितहरूको सहयोगका लागि हप्सा नेपालले आवश्यक स्वास्थ्य सामग्री सहयोग स्वरूप उपलब्ध गराउन थालेको छ। घरमै आइसोलेसनमा बसेका सङ्क्रमितहरूलाई आफ्नो स्वास्थ्य अवस्था थाहा पाउन तथा आइसोलेसन बसाइलाई सहज बनाउनका लागि आवश्यक सामग्री सहितको होम आइसोलेसन किट वितरण गर्न थालिएको हप्सा नेपालका संस्थापक डाक्टर रामु खरेलले बताए। अमेरिकामा इमर्जेन्सी मेडिसिन फिजिसियनका रूपमा कार्यरत डाक्टर खरेल विगत 3 महिनादेखि नेपालमा छन्। हप्सा नेपाल मार्फत कोभिड-19 विरुद्धको अभियान सक्रिय रहेका डाक्टर खरेल सहितको टोलीले शुक्रबार काठमाडौँको शङ्करापुर नगरपालिका 68बाट होम आइसोलेसन किट प्रदान गरेको छ। यस्तै शुक्रबार नै जाजरकोटमा 100 तथा सिन्धुपाल्चोक ब्राहविसे नगरपालिकालाई 100वटा किट पठाइएको हप्सा नेपालले जनाएको छ। हाल देशभर यस चक्रवातका कारण पश्चिम सर्ने क्रममा कमजोर भई बनेको न्यून चापीय प्रभाव रहेको जल तथा मौसम पूर्ण अनुमान महाशाखाले जनाएको छ। देशभर सामान्य तथा पूर्ण बदली रही धेरै स्थानहरूमा मेघा गर्जन, चट्याङ्ग र हावाहरू सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 2 बागमती गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको माथिल्लो सदनले गएको जनवरी 6मा संसद भवनमा भएको हिंसात्मक आक्रमणको अनुसन्धानका लागि आयोग गठन गर्ने सम्बन्धित प्रस्ताव अस्वीकृत गरेको छ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले पास गरेको प्रस्ताव माथिल्लो सदन सिनेटले भने रोकेको हो। अधिकांश रिपब्लिकन सिनेटरले 2 पार्टीका सदस्य रहने विशेष अनुसन्धान आयोग गठन गर्ने प्रस्तावको विपक्षमा मतदान गरेका हुन्। आयोगको पक्षमा 6 रिपब्लिकन सहित 54 सिनेटरको समर्थन प्राप्त भयो। सो प्रस्ताव पारित हुनका लागि फिलिबस्टर नियम अन्तर्गत 60 सिनेटरको समर्थन चाहिन्थ्यो। तल्लो सदनमा भएको मतदानमा 35 रिपब्लिकन सांसदले पक्षमा मतदान गरेका थिए। गएको जनवरी 6मा राष्ट्रपति चुनावको नतिजालाई आधिकारिकता प्रदान गर्न संसदको संयुक्त सत्र चलिरहेको बेला तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरूले हिंसात्मक आक्रमण गरेका थिए। अब खेल खबर।
नेपाल र इराक बीचको मैत्रीपूर्ण फुटबल खेल आज हुँदैछ। फिफा वरियतामा माथिल्लो स्तरमा रहेको इराक विरुद्ध नेपालले बसरा स्थित अल फायाह अन्तर्राष्ट्रिय मैदानमा राति 10:15 बजे खेल्न लागेको हो। मैत्रीपूर्ण खेलका लागि 23 खेलाडी सहित 36 सदस्यीय टोली बुधबार नै बसरा पुगिसकेका छन्। सन् 2022 मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलको तयारीका लागि नेपालले उच्च वरियताको टिम इराकसँग मैत्रीपूर्ण खेल खेल्ने लागेको हो। इराक पनि फिफा विश्वकप र एसिया कप छनौटको बाँकी खेल खेल्ने तयारीमा छ। फिफा वरियतामा इराक नेपालभन्दा 103औं स्थानमाथि रहेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको वरियतामा इराक 68औं स्थानमा छ, नेपाल 171औं स्थानमा छ। इराक विरुद्धको खेल कुवेत प्रो लाइसेन्स प्राप्त प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको पहिलो खेल हुनेछ। उनी औसत 23 वर्षका खेलाडी बोकेर इराक पुगेका छन्। यही टोलीले विश्वकप छनौटका बाँकी 3 खेल खेल्नेछ। नेपाल र इराक बीच यो चौथो भेट हुनेछ। यसअघि नेपाल र इराकले 3 खेलमा प्रतिस्पर्धा गरेका छन्। तीनै खेलमा इराकले जितेको थियो। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जोहिसा बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री माई टेलिभिजन। नमस्कार।